नमस्ते हजुरहरुलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पिरो अमिलो ट्वाक्क मिठो चटपटेको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ मैले सबै सामग्रीहरु तयार पारिसकेको छु। अब हामी सुरु गरौँ है त बनाउनु चटपटे। अब एउटा बाउल लिएको छु। मैले चाहिँ सेतो मटर भिजाएको लिएको छु। हजुरहरुले चाहिँ अब हरियो लिँदा पनि हुन्छ। चना पनि भिजाएको लिएको मैले। हजुरहरुले कति जनालाई बनाउने, कति खाने त्यही अनुसार बनाउनु होला। बदम हो यो चाहिँ। मैले चाहिँ 3 जनाको लागि बनाएको। भुटेको चना, मिक्स दालमोठ हो। चाउचाउ एउटा, मैले चाहिँ वाइ चाउचाउ लिएको छु। हजुरहरुले जुन पनि लिन सक्नुहुन्छ। प्याज एउटा मसिनो काटेको, काँक्रा पनि मसिनो काटेको, यो चाहिँ हरियो खोर्सानी हो, पिरो छ। अब चटपटे त पिरै मिठो हुन्छ। हजुरहरुले कति पिरो खानुहुन्छ त्यही अनुसार राख्नु होला। मैले 2-3 वटा राखेको। यो चाहिँ मसिनो काटेको हरियो धनिया हो। चटपटेमा चाहिँ अब यसरी धेरै थोकै राख्दै मिठो हुन्छ। उसिनेको आलु हो, मसिनो काटेको छु। मैले 2-3 वटा राखेको। अब चटपटे बनाउँदाखेरि चाहिँ हामीले यो चाहिँ छुटाउनु हुँदैन। यो चाहिँ मसला हो, चटपटे मसला मैले आफै घरमा बनाएको। यो चाहिँ राख्नुपर्छ अनिवार्य नै, अनि मिठो हुन्छ चटपटे। अब नुन चाहिँ स्वाद अनुसार। यो बिरे नुन हो। बिरे नुनले नि मिठो स्वाद दिन्छ चटपटेमा। हजुरहरुले चाट मसला राख्दा पनि हुन्छ। यो चाहिँ आफै बनाएको अकबरेको पेस्ट हो। पिरो नपिरो छ त्यसकारण थोरै राख्दै छु म। हरियो खोर्सानी पनि राखेको छु। अब अमिलो त चाहिहाल्यो। मैले कागती राख्दै छु। कागतीकै मिठो हुन्छ चटपटेमा चाहिँ। मैले चाहिँ एउटा कागती राख्दै छु। अब चटपटे त अमिलै मिठो हुन्छ। चाउचाउको मसला हो। मसला पनि राख्नुपर्छ। मसिनो काटेको टमाटर। अब मजाले मोल्नु पर्छ। यसरी सबै सामग्री राखेर बनाएको चटपटे चाहिँ असाध्यै मिठो हुन्छ। यो चाहिँ तोरीको तेल हो। हजुरहरुले तोरी, सर्स्यौ जे पनि लाउन सक्नुहुन्छ। काँचो तेल राख्यो भने त झनै मिठो हुन्छ। मजाले मिक्स गर्नुपर्छ सबै। यसरी हामीले घर बसेको बेला बनाएर खाँदाखेरि बजारको भन्दा चाहिँ कमी हुँदैन, झनै मिठो हुन्छ। मलाई त घरमा बनाएकै मिठो लाग्छ। यो चाहिँ टमाटर उसिनेर पिसेको हो। यसले झन् स्वाद बढाउँछ चटपटेको। ल हेर्नुस् त कस्तो मजाको भएको छ। हजुरहरुलाई मन पर्दैन सुक्खा खाने हो भने चाहिँ नहाल्नु होला। मलाई चाहिँ मिठो लाग्छ यसरी बनाएको, त्यसकारणले मैले लगाएको। यो चाहिँ भुजा हो, मुराई पनि भनिन्छ। अब ओसिन्छ पहिला लाउँदाखेरि चाहिँ, त्यसकारणले मैले चाहिँ लास्टमा लगाएको हो।
भुजा ओसिन्छ भनेर कुरुमै मिठो हुन्छ। हेर्नुहोस् त मजाले अब साध्नुपर्छ। कस्तो राम्रो भइसकेको छ। सबै सामग्री हालेर तयार बनाइसकेको छु मैले। मिठो चटपटे भएको थियो। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हजुरहरू यसरी नै बनाएर खानुहोला। कस्तो हुन्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।